हेलो, क्रोनिक ड्राई कफ भनेको सुक्खा खोकी हो। सुक्खा खोकी लागेपछि हामीलाई घाँटीमा एलर्जी भएको जस्तो, चिलाएको जस्तो फिल हुन्छ। अकुप्रेसरमा पनि यसको ट्रिटमेन्ट छ। हामीले म्याग्नेट लगाएर ड्राई कफलाई ठिक पार्न सक्छौँ। यो हाम्रो ब्योल म्याग्नेट हो। ब्योल म्याग्नेटको पहिलो पार्टले त्यो पोइन्टलाई छोड्ने। यो ट्रिटमेन्ट तपाईँ राति 8 देखि 10 घण्टा गर्नुहोस्। 2-4 दिनमै ठिक हुन्छ। थ्याङ्क यू।